यहाँनिर हेर्नु होला, यो यन्डोङ भन्ने छ कान सफा गर्ने चिज भइहाल्यो, इयरबड भनिन्छ यसलाई, यो नास्पाती फोदो अङ्गुर जस्ट यसो तपाईँहरूलाई रिभाइज जस्तो भन्छ कि है, यो तपाईँ यसो चाहिँ हेर्नु रमाइलो हुन्छ पढ्दाखेरि चित्त देखेर भनेर हो, तालकी स्ट्रबेरी अनि सागुवाको धेरै अर्थ छ है. हो यहाँनिर म अलिक स्लो भएँ. सागुवा भनेको के हो त, स्याउ, र अर्को सागुवा हाँदा भनेको माफ माग्नु. गल्ती जसले गरेको छ त्यो मान्छेले सागुवा हाँदा भन्यो, सागुवा खाँदा भनेको माफी माग्नु. हेर्नु होला सागुवा हाँदा भनेको माफ माग्नु, अनि यो भयो वाहे हाँदा मेलमिलाप गर्नु, र हुहे हाँदा भनेको पछुताउनु. एक मिनट टाइम दिन्छु, यो शब्दहरूलाई पढ्नुहोस् त मजाले. सागुवा हाँदा भनेको माफ माग्नु हुन्छ, हेर्नु होला सागुवा हाँदा भनेको माफ माग्नु. यो हाँदा क्षमा दिनु, यौसरुल फिल्दा पेल गर्नु, र हुहे हाँदा भनेको पछुताउनु. हेर्नु होला नेम्बी भनेको डेक्ची भयो, आगाजी भनेको पानी उघाउने अथवा जग भनौँ न, जग अथवा चाहिँ यो पानी उघाउने भाँडो जुन पानी निकाल्ने भाँडोलाई आगाजी भनेको टोकरी यहाँ दिएको छ, टोकरी फागुनी भन्छ यसलाई, टोकरी भयो. अनि मलाई नयाँ शब्द आएको छ, सार्नुहोस् तपाईँहरूले. छेङबान भनेको ट्रे, यो यहाँनिर ट्रे छ हेर्नुहोस् त, छेङबान भनेको ट्रे हो, यसलाई सार्नुहोस् त, कापीमा सार्नुहोस् है, स्क्रिनसट मोबाइलमा बस्छ, दिमागमा बस्दैन, कापीमा सार्नुभयो भने पक्कै दिमागमा बस्छ. छेङबान भनेको ट्रे. छेङबान भनेको ट्रे. सार्नुहोस् त, छेङबान भनेको के हो त, ट्रे, किस्ती भनौँ न सजिलो भाषामा, हामीले केही सामानहरू राख्ने किस्ती भन्छ यसलाई. अब त्यस्तै गरी छप्सी भनेको प्लेट, छप्सी भनेको प्लेट. खोङ्गी कचौरा, खोङ्गी हावा र फारम पनि के हो त, हावा. छुमनी भनेको गोजी पकेट अथवा थैली, बुझ्नुहुन्छ सबैले. अब हामी सिधै प्रश्नमा गयौँ, मैले यसलाई धेरै टाइम दिन है, जस्ट तपाईँहरूले एन्सर दिनुहोस् त सबैले, सबैले भर पढ्नु, टू हो कि थ्री हो कि फोर हो, हेर्नु सबैले, वान हो कि टू हो कि थ्री हो कि फोर, हेर्नुहोस् त एन्सर दिनुहोस् त सबैले. ल ठिक छ, यसलाई मैले टाइम लस गराएन. थारिमी भनेको आइरन अथवा इस्त्री, छङसोगी भ्याकुम क्लिनर, सेताकी वासिङ मेसिन, ओन्दोगे भनेको थर्मोमिटर, मिल्न जान्छ एक नम्बर. अब